2014 सीसीपीले झाओ युआन प्रकरणद्वारा सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई बदनाम गर्न थाल्यो। हजुर। र विश्वासीहरूलाई पक्रन थाल्यो। हाम्रो क्षेत्रका धेरैजसो मण्डली अगुवाहरू पक्राउ परे र कतिपय नयाँ दाजुभाइ दिदीबहिनीहरू डर र नकारात्मकतामा जिरहेका थिए। यस्तो नाजुक समयमा मलाई धेरैवटा मण्डलीको कामको जिम्मेवारी दिएर पदोन्नति गरियो। मैले मनमनै विचार गरेँ, सङ्कटको समयमा पाएको यो ठुलो जिम्मेवारी हो र मैले परमेश्वरलाई निराश पार्नु हुँदैन। हजुर। त्यसकारण मैले पक्राउ पर्ने खतराको सामना गर्दै म आफ्नो कर्तव्यमा लागि परेँ। त्यस्तो खतराको समयमा मण्डलीको कामको रक्षा गर्दा परमेश्वरले मलाई स्वीकृति दिनुहुन्छ र म मुक्ति पाउन र उहाँको राज्यमा प्रवेश गर्न योग्य हुनेछु भन्ने मलाई लाग्यो। त्यसपछि अचानक म निकै बिरामी परेँ। अक्टोबर 2014 को एउटा साँझ खाना खाइरहेको बेला अचानक मेरो हातबाट कचौरा भुइँमा खस्यो। यो लापरवाहीको कारणले भएको हो भन्ने मलाई लाग्यो। मैले हतार हतार त्यो टिपेँ र मेरो हात पुस्न नेपकिन तान्न खोजेँ। तर मैले मेरो हात नियन्त्रण गर्न सक्दिनँ रहेछु भन्ने थाहा भयो जब मैले नेपकिन समाउन सकिनँ। चाँडै नै मेरो हात र खुट्टामा मैले सबै संवेदनशीलता गुमाएँ र म कुर्सीमा हलचल नगरिकन बसिरहेँ। मेरो परिवारले मलाई मेरो रक्तचाप नाप्न लगे र यो 200 भन्दा माथि पुगेको रहेछ। मैले औषधि खाएँ तर त्यसले केही गरेन। म अत्यन्तै अन्योलमा परेँ र त्यो कसरी भयो भनेर म छक्क परेँ। यो कुनै गम्भीर कुरा हो भन्ने मलाई थाहा थिएन। तर मैले के सोचेँ भने यतिका वर्षको मेरो विश्वासमा आफ्नो कर्तव्यमा निकै परिश्रम गर्दै आएकी छु। त्यसैले परमेश्वरको अनुग्रह प्राप्त हुनेमा म निश्चित थिएँ र त्यो त्यति गम्भीर कुरा हुन सक्दैन। यदि म बिरामी परेमा परमेश्वरले अवश्य रक्षा गरेर मलाई निको गर्नुहुनेछ भन्ने लाग्थ्यो। त्यो कुरा विचार गरेपछि मलाई अलि शान्ति भयो। भोलि बिहान उठ्दा मैले बिस्तारै मेरो हात खुट्टा चलाउने प्रयास गर्न थालेँ र मेरो शरीरको दाहिने तर्फ सबै कुरा सामान्य छ र मेरो देब्रे हात र खुट्टामा चेतना छैन भन्ने मैले थाहा पाएँ। मलाई कुनै अनुभूति हुँदैन थियो। मलाई तुरुन्तै तनाव भयो। म किन पूर्ण रूपमा निको भएकी छैन? के मलाई आंशिक रूपमा पक्षाघात भएको हो भने अब मेरो कर्तव्य पूरा गर्ने कुनै उपाय छैन। मैले सोचेँ यदि म काम नलाग्ने भयो भने हटाइनेछ। अनि के मसँग मुक्तिको अवसर हुनेछ? तर त्यसपछि मैले सोचेँ यति गम्भीर रोग रातारात आधा निको हुनुमा परमेश्वरको आशिष हुनुपर्छ। यदि परमेश्वरले निको पार्नु भयो भने मेरो सहजै स्वास्थ्य लाभ हुनेछ, होइन त? मैले परमेश्वरको सुरक्षा अनुभव गरेँ। मैले धेरै चिन्ता गर्नु आवश्यक थिएन। के तपाईँ डाक्टर कहाँ जाँच गर्न जानुभयो? म त्यही बिहान गएँ। सिटी स्क्यान गरेपछि डाक्टरले भयानक अनुहार बनाउँदै भने भित्री मस्तिष्कमा लगभग 10 मिली जति रक्तस्राव भएकोले यसो भएको हो। यदि त्योभन्दा अलि माथि भएको भए त्यो बोली नियन्त्रण गर्ने बिन्दु हुने थियो। तपाईँले बोल्न र हलचल गर्न नसक्ने बन्नुहुने थियो। हिजो राति यसो भएको हो भने तपाईँ अहिलेसम्म जीवित रहनु एकदमै भाग्यको कुरा हो। तपाईँले तुरुन्तै उपचार गराइहाल्नुपर्छ। मैले इन्फ्युजन विधिबाट परम्परागत उपचार सुरु गर्नुपर्छ भनी उनले भने। यदि मेरो मस्तिष्कमा जमेको रगत हटेन भने मेरो मस्तिष्कको शल्यक्रिया गर्नुपर्थ्यो। मस्तिष्कमा रक्तस्राव भएको कुरा सुन्दा म अक्क न बक्क भएँ। यो यस्तो गम्भीर र खतरनाक हुन सक्छ भनेर कहिल्यै कल्पना समेत गरेकी थिइनँ। म 50 वर्षको उमेरको पनि थिइनँ। त्यसकारण उपचार सफल भएन र म आंशिक रूपमा वा पूर्ण रूपमा पक्षघाती भएँ भने त्यो कस्तो भयानक प्रकारको जीवन हुनेछ। र मस्तिष्कको शल्यक्रिया अत्यन्तै जोखिमपूर्ण भएकोले मेरो ज्यान गुमाउन पनि सक्ने थिएँ। अनि म कसरी मुक्ति पाएर उहाँको राज्यमा प्रवेश गर्न सक्थेँ र? मैले मेरो विश्वासका सारा वर्षहरूमा सब थोक सुम्पदै आएँ। त्यसैले मलाई किन यस्तो स्वास्थ्य सम्बन्धी समस्या आयो? परमेश्वरले किन मेरो रक्षा गर्नु भएन? त्यसबारेमा सोच्दा मलाई रिस उठ्छ। मैले खाना खान पनि राम्ररी सक्दिनँ थिएँ। अस्पताल बसाइको 5औं दिनमा मेरो बेड छेउकै एकजना वृद्ध महिलाको स्थिति खराब भयो र उनलाई अर्को अस्पतालमा सारियो। यो देख्दा म फेरि भयभीत भएँ। हाम्रो भर्ना एकै दिन भएको थियो र उनी यताउति हिँड्ने गर्थिन्, तर अहिले तिनीहरूले व्हीलचेयरमा राखेर लगिरहेका थिए। यस्तो स्थितिमा भएको व्यक्ति बाँच्न सक्छ भनेर यसै भन्न सकिँदैन थियो। मलाई पनि मेरो अवस्था त्यस्तै हुनेछ कि भन्ने चिन्ता लाग्यो।
अस्पतालमा थप 1 हप्ता बिताएपछि पनि मेरो देब्रे खुट्टामा कुनै पनि चेतना आएन। मैले सोचेँ, परमेश्वरले किन मेरो हेरचाह गरिरहनु भएको छैन? यस्तो नाजुक समयमा म कुनै पनि प्रकारको कर्तव्य पूरा गर्न सक्दिनँ। त्यसकारण के मैले मुक्ति पाउने मौका गुमाएकी छु? यो विचारले मेरो हृदय साँच्चै चिसो भयो। त्यसपछि म रोई मात्रै रहेँ। मैले विश्वास गरेको मेरो 9 वर्षको अवधिमा मेरो बाटोमा केही कुरा खडा हुन नदिई मण्डलीभित्र आइपर्ने कठिनाई वा समस्याहरूको समाधान गर्दै मैले धेरै कठिन परिश्रम गरेकी थिएँ। पक्राउ पर्ने खतरामा पर्दा पनि म पछि हटिन। मैले मेरो कर्तव्य पूरा गरिरहेँ। अगुवाको रूपमा वर्षौंदेखि काम गर्दा मैले अरू दाजुभाइ दिदीबहिनीहरूले भन्दा बढी कष्ट भोगेँ र यसमा धेरै मन तथा विचार लगाएँ। त्यस प्रकारको खोजीको लागि परिश्रम गर्दा परमेश्वरले मलाई आशिष दिनुपर्ने थियो। म कसरी अचानक यति बिरामी हुन सकेँ? के परमेश्वरले मेरो बारेमा अब वास्ता गर्नुहुन्न? यदि म निको भइन र कर्तव्य पूरा गर्न सकिनँ भने के म अझै पनि मुक्ति पाउन सक्छु? यदि सक्दिनँ भने के त्यत्रो वर्षको बलिदान र कठिन परिश्रम व्यर्थमा गयो? यदि यस्तो हुन्छ भन्ने थाहा भएको भए म यस्तो मरिहत्या गर्दिन थिएँ। मलाई झन्झन निराश अनुभव भइरहेको थियो। मलाई परमेश्वरको प्रार्थना र वचनहरूको मनन गर्न मन लागेन। म अत्यन्तै दुखित भएँ। थाहै नपाई मैले मेरो इन्फ्युजन हालिएको नाडी मेरो शिर मुनि राखेर सुईको बहावलाई रोकेछु, जसले गर्दा मेरो हात सुन्नियो। मेरो सुन्निएको हात देख्दा म व्याकुल भएँ। मैले सुसमाचार सुनाउने र कर्तव्य पूरा गर्ने दाजुभाइ दिदीबहिनीहरूको बारेमा सोचेँ, जबकि म कुनै कर्तव्य पूरा गर्न नसक्ने अवस्थामा अस्पतालमा थिएँ। के म साँच्चै काम नलाग्ने भएकी थिइनँ र? अहिले राज्यको सुसमाचार प्रचार गर्ने समय भएको हुनाले अरूले आफ्नो कर्तव्य र असल कार्यहरू पूरा गर्न सके भने म हटाइने सम्भावना धेरै थियो। मलाई परमेश्वरले मुक्ति दिनुहुने छैन जस्तो लाग्यो। त्यसपछि त्यो रात म कोल्टे फेरिरहेकी थिएँ र म सुत्न सकिरहेकी थिइनँ। पूर्ण रूपमा मेरो कष्टमा डुबेको बेलामा आँसु झार्दै परमेश्वरको अघि आएँ र प्रार्थना गरेँ। हे परमेश्वर, अहिले म साँच्चै नै पीडा भोगिरहेकी छु। मलाई थाहा छ तपाईले मलाई यो हुन दिनुभएको हो र मैले तपाईलाई गलत बुझ्नु हुँदैन। बिन्ती, मलाई तपाईको इच्छा बुझ्न बाटो देखाउनुहोस् ताकि म तपाईको नियम र बन्दोबस्तहरूमा समर्पित हुन सकूँ। अस्पतालमा हुँदा एकजना सिस्टरले MP5 प्लेयर पठाइदिइन् र अरू सबै सुतेका बेला म इयरफोनमा परमेश्वरका वचनहरू सुन्थेँ। परमेश्वरलाई धन्यवाद होस्। एउटा खण्डले मलाई अत्यन्तै सहायता गर्यो। म पढेर सुनाउँछु है। सबै मानिसहरूका लागि शोधन धेरै पीडादायक हुन्छ र यसलाई स्वीकार्न धेरै गाह्रो हुन्छ। तर शोधनको बेला नै परमेश्वरले मानिसको निम्ति उहाँको धर्मी स्वभाव स्पष्ट पार्नुहुन्छ र मानिसका लागि आफ्ना मागहरू सार्वजनिक गर्नुहुन्छ र थप अन्तर्दृष्टि प्रदान गर्नुहुन्छ र थप वास्तविक काँटछाँट र निराकरण गर्नुहुन्छ। तथ्यहरू र सत्यताको बीचको तुलनाद्वारा उहाँले मानिसलाई आफैलाई राम्ररी बुझ्न मद्दत गर्नुहुन्छ र मानिसलाई सत्यता र परमेश्वरको इच्छाको अझ बढी ज्ञान दिनुहुन्छ। यसरी मानिसलाई परमेश्वरप्रति अझ साँचो र शुद्ध प्रेम गर्न दिनुहुन्छ। शोधन कार्यलाई अघि बढाउने परमेश्वरका उद्देश्यहरू यिनै हुन्। परमेश्वरले मानिसमा गर्नुहुने सबै कामहरूका आफ्नै उद्देश्यहरू र महत्त्व हुन्छन्। परमेश्वरले मानिसको लागि अर्थहीन वा फाइदाविहीन काम गर्नुहुन्न। शोधनको अर्थ मानिसहरूलाई परमेश्वरको उपस्थितिबाट हटाउनु होइन, न त उनीहरूलाई नरकमा नाश गर्नु नै हो। बरु शोधनको समयमा मानिसको स्वभाव परिवर्तन गर्नु हो, उसका आशयहरू, उसका पुराना दृष्टिकोणहरू परिवर्तन गर्नु, परमेश्वरप्रतिको उसको प्रेम बदल्नु र उसको सम्पूर्ण जीवन परिवर्तन गर्नु हो। शोधन मानिसको एक वास्तविक जाँच हो र एक प्रकारको वास्तविक तालिम हो र शोधनको अवधिमा मात्र उसको प्रेमले यसको अन्तर्निहित कार्य गर्न सक्छ। आमेन। आमेन। यस बारेमा विचार गर्ने क्रममा मैले के बुझेँ भने
जब उहाँले शोधन गर्नुहुन्छ त्यो मानिसहरूलाई हटाउन होइन, बरु शुद्ध पार्नलाई हो। तर मैले परमेश्वरको इच्छाको खोजी वा उहाँको कार्यलाई बुझ्न खोजिरहेकी थिइनँ। मलाई पक्षघात भएपछि मैले उहाँलाई दोष दिएँ। म अत्यन्तै मूर्ख थिएँ। त्यसकारण मैले परमेश्वरलाई प्रार्थना गरेँ। म समर्पित हुन, आफूलाई मनन गर्न र चिन्न र पाठ सिक्न उहाँका वचनहरू पढ्न इच्छुक थिएँ। परमेश्वर धन्यवाद। उहाँको इच्छालाई बुझेपछि परिस्थितिहरू कठिन हुँदैनन्। हजुर। तपाईले पढ्नुभएको कुन खण्डले तपाईँ आफूलाई बुझ्न मद्दत गर्यो? मलाई प्रभाव पारेको खण्ड मानिसलाई परमेश्वरको व्यवस्थापनमा मात्रै मुक्त गर्न सकिन्छ मा छ। परमेश्वरमाथि मानव जातिको विश्वासको सबैभन्दा दुखलाग्दो कुरा यो हो कि परमेश्वरको कामको बीचमा मानिसले आफ्नै व्यवस्थापन सञ्चालन गर्छ र तैपनि परमेश्वरको व्यवस्थापनमा कुनै ध्यान दिँदैन। मानिसको ठूलो असफलता यसैमा छ कि कसरी परमेश्वरमा समर्पित हुने क्रममा उसको आफ्नै काल्पनिक गन्तव्यको निर्माण गरिरहेको हुन्छ र सबैभन्दा उच्च आशिष र उत्तम गन्तव्य कसरी प्राप्त गर्ने हो त्यसको षड्यन्त्र गरिरहेको हुन्छ। तिनीहरू कति दयनीय, घृणित र बिचरा छन् भन्ने कुरा कसैले बुझे तापनि कतिजनाले आफ्ना कल्पना र आशाहरूलाई सहजतापूर्वक त्याग्न सक्छन्? कसले आफ्नै पाइलाहरूलाई रोकेर आफ्नै बारेमा मात्रै सोच्न छोड्न सक्छ? परमेश्वरलाई उहाँको व्यवस्थापन पूरा गर्नको लागि उहाँसँग नजिकबाट काम गर्नेहरूको उहाँको व्यवस्थापन कार्यको निम्ति आफ्नो सम्पूर्ण मन र शरीर अर्पण गरेर उहाँमा समर्पित हुनेहरूको खाँचो छ। हरेक दिन आफ्नो हात थापेर माग्ने मानिसहरूको खाँचो छैन। थोरै दिएर इनामको प्रतीक्षा गर्नेहरूको कुरा त परै जाओस्। थोरै काम गर्ने अनि हात बाँधेर बस्नेहरू उहाँको व्यवस्थापन कार्यलाई घृणा गर्ने अनि स्वर्ग जाने, आशिषित हुने बारेमा मात्रै बोल्न चाहने चिसो रगत भएका मानिसहरूलाई परमेश्वर घृणा गर्नुहुन्छ। उहाँको मुक्तिको कार्यको अवसरको फाइदा लिनेहरूलाई उहाँ अझ धेरै घृणा गर्नुहुन्छ, किनभने तिनीहरूले परमेश्वरले आफ्नो व्यवस्थापन कार्यद्वारा के हासिल गर्न चाहनुहुन्छ भन्ने बारे वास्तै गरेका हुँदैनन्। बरु यो मौकालाई तिनीहरूले कसरी आशिष पाउन प्रयोग गर्ने भन्ने मात्र सोच्छन्। तिनीहरूले परमेश्वरको हृदयको वास्ता गर्दैनन्, तर आफ्नै अपेक्षाहरू र गन्तव्यको बारेमा मात्र वास्ता गर्छन्। परमेश्वरको व्यवस्थापनको कामलाई घृणा गर्ने अनि परमेश्वरले मानव जातिलाई कसरी मुक्ति दिनुहुन्छ र उहाँको इच्छामा अलिकति पनि चासो नदिनेहरूले परमेश्वरको व्यवस्थापन कार्यबाट अलग रहेर आफूलाई खुसी पार्ने कुरा मात्र गर्छन्। तिनीहरूको आचरणलाई न त परमेश्वरले स्मरण गर्नुहुन्छ न त स्वीकार नै। परमेश्वरले यसलाई निगाहको साथ हेर्ने कुरा त परै जाओस्। आमेन, आमेन। उहाँका वचनहरूले मेरो स्थितिलाई प्रकट गरे। जब म विश्वासी बने, मैले परमेश्वरले मानिसलाई दिनुभएको प्रतिज्ञा देखेँ र परमेश्वरको लागि कठिन परिश्रम र बलिदानहरू गर्छौँ भने हामीले मुक्ति पाउनेछौँ। त्यसैले म आफ्नो कर्तव्यमा लागि परेँ र प्रतिकूल अवस्थाहरूमा अघि बढिरहेँ। जब अरू मण्डली सदस्यहरूलाई गाह्रो पर्थ्यो, तिनीहरूलाई साथ दिन र सहयोग गर्न गइहाल्थेँ। पक्राउ पर्ने खतरामा पर्दा पनि मैले मेरो कर्तव्य पूरा गरिरहेँ। यस प्रकारको बलिदानले मलाई परमेश्वरको सुरक्षा र उहाँका आशिषहरू दिलाउनेछ र म स्वर्गको राज्यमा प्रवेश गर्नेछु भन्ने सोचेकी थिएँ। जब म बिरामी परेँ र आंशिक रूपमा पक्षघातको सामना गरेँ, परमेश्वरले मलाई न रक्षा गर्नुभयो न आशिष नै दिनुभयो र मेरो सुन्दर भविष्यको मौका गुमाएँ भन्ने लाग्यो। म गुनासोहरूले भरिएकी थिएँ र मैले गरेको सबै कुराको हिसाब गर्दै हिसाब किताब मिलाउन समेत चाहन्थेँ। मेरा सबै बलिदानहरूलाई मेरो हितमा प्रयोग गर्दै मैले परमेश्वरसँग तर्क विवाद गरिरहेकी थिएँ। मसँग परमेश्वरको विरुद्धमा गलत बुझाइ र विरोध थियो। म ठिक परमेश्वरले भन्नुभएको जस्तै थिएँ, थोरै दिएर इनामको प्रतीक्षा गर्नेहरू र थोरै काम गर्ने अनि हात बाँधेर बस्नेहरू। हो, ठूलो रोगको बीचमा
मेरो विश्वासमा मैले गरेका बलिदानहरूका पछाडि लुकेको मेरो कारोबार केन्द्रित मनसाय र दृष्टिकोण सबै बाहिर आए। मैले सत्यताको खोजी गर्न र भ्रष्टतालाई त्याग्न मेरो कर्तव्य पूरा गरिरहेकी थिइनँ, तर कठिन परिश्रम गरे जस्तो गरेर त्यसलाई परमेश्वरको अनुग्रह र आशिषहरू र राज्यको आशिषहरू साट्न प्रयोग गर्न चाहन्थे। मैले परमेश्वरसँग लेनदेन गरिरहेकी, उहाँलाई प्रयोग गरिरहेकी र धोका दिइरहेकी थिएँ। म जस्तो अवसरवादी कसरी उहाँको राज्यको योग्य हुन सक्थेँ र? यदि त्यो मस्तिष्कघात नभएको भए म मेरा सबै सतही प्रयासहरूद्वारा पूर्ण मूर्ख बनेकी हुने थिएँ र मैले आशिषहरू प्राप्त गर्ने मेरो घृणित मनसाय वा विश्वासको अपवित्रतालाई पहिचान गर्ने थिइनँ। मैले के गरिरहेकी छु भन्ने थाहै नपाई परमेश्वरलाई निरन्तर विरोध गरिरहेकी हुने थिएँ। त्यसपछि मैले आफ्नै बारेमा किन मेरो कर्तव्यमा परमेश्वरसँग लेनदेन गर्ने प्रयास गरिरहेकी थिएँ त्यसमा मनन गरिरहेँ। मेरो खोजीको बेला परमेश्वरका वचनहरूमा मैले यो कुरा पढेँ, सबै भ्रष्ट मानिसहरू आफ्नै लागि जिउँछन्, अरूको होइन। आफ्नो दुनो सोझ्याउनुपर्छ। मानव प्रकृतिको सार यही हो। मानिसहरूमा स्वार्थी विश्वास छ। तिनीहरूले परमेश्वरको लागि त्याग गर्छन्, आफैलाई उहाँमा समर्पित गर्छन्, तर सबै आफ्नै लागि उहाँप्रति विश्वासयोग्य बन्छन्। समग्रमा सबै आफ्नै लागि आशिषहरू प्राप्त गर्नका लागि हुन्छन्। संसारमा सबै कुरा व्यक्तिगत फाइदाको लागि गरिन्छ। विश्वास त आशिषहरू प्राप्त गर्नको लागि मात्रै हुन्छ। आशिषहरू प्राप्त गर्नको लागि मानिसहरूले सबै कुरा त्याग्छन् र धेरै कठिनाई भोग्छन्। यो सबै मानवको भ्रष्ट प्रकृतिको व्यवहारिक प्रमाण हुन्। आमेन। आमेन। परमेश्वरका वचनहरूले मलाई मेरो विश्वासको कारोबार केन्द्रित आचरणको जड देखाए। अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ भन्ने मेरो हृदयभित्र गडिएका शैतानी विचारहरू थिए र मेरो लागि ती अस्तित्वका नियमहरू बनेका थिए। मेरो फाइदा नै पहिलो र सबैभन्दा मुख्य थियो। आफूले गर्ने सबै कुरामा मैले इनाम खोजिरहेकी थिएँ। परमेश्वरको लागि गरेको काममा समेत उहाँसँग सम्झौता गर्ने प्रयास गरिरहेकी थिएँ र मेरो विश्वासमा आशिषहरूका पछि लाग्नु पूर्ण रूपमा प्राकृतिक कुरा हो भन्ने लाग्थ्यो। कठिन परिश्रम र धेरै बलिदानहरू गरिसकेपछि जब मलाई पक्षघात भयो र म कुनै पनि बेला मर्न सक्छु भन्ने देखेँ, मैले मुक्ति पाउने, असल परिणाम र गन्तव्य पाउने सबै आशा गुमाएँ। त्यसकारण मैले तुरन्तै परमेश्वरको विरुद्धमा उभिएर उहाँलाई दोष दिएँ। उहाँसँग विवाद गर्दै मैले गरेका कुराको हिसाब किताब गरिरहेकी थिएँ। म शैतानका विषहरू अनुसार जिउँदै आएकी थिएँ र कुनै पनि प्रकारको मानव रूपमा जिइरहेकी थिइनँ। यदि मैले पश्चाताप गरिनँ भने म ढिलो चाँडो हटाइने र दण्डित हुने थिएँ। ठिक भन्नुभयो। मैले परमेश्वरका वचनहरूको थप खण्डहरू पढेँ जसले मलाई मेरो विश्वासमा मेरो खोजीको गलत दृष्टिकोण सम्बन्धी बुझाइ प्रदान गर्यो। हामी त्यसको भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब मानिसले अरूको लेखा जोखा गर्छ उसले तिनीहरूको योगदान अनुसार नै त्यसो गर्छ। जब परमेश्वरले मानिसको लेखा जोखा गर्नुहुन्छ उहाँले मानिसको प्रकृति अनुसार त्यसो गर्नुहुन्छ। जीवनको खोजी गर्नेहरूमध्ये पावल त्यो व्यक्ति थिए जसलाई आफ्नै सार थाहा थिएन। तिनी कुनै पनि हालतमा नम्र वा आज्ञाकारी थिएनन्, न त तिनलाई परमेश्वरको विरोधमा रहेको उसको सारबारे नै थाहा थियो। त्यसकारण तिनी विस्तृत अनुभवहरूबाट गुज्रेर नगएका व्यक्ति र सत्यतालाई अभ्यास नगरेका व्यक्ति थिए। पत्रुस फरक थिए। तिनलाई आफ्ना असिद्धताहरू, कमजोरीहरू र परमेश्वरको सृष्टिको रूपमा रहेको आफ्नो भ्रष्ट स्वभावको बारेमा थाहा थियो र त्यसकारण उनमा आफ्नो स्वभाव परिवर्तन गर्नको लागि अभ्यासको मार्ग थियो। तिनी धर्म सिद्धान्त मात्रै भएका तर कुनै वास्तविकता नभएकाहरूमध्ये एक थिएनन्। परिवर्तन हुनेहरू मुक्ति पाएका नयाँ मानिसहरू हुन्। तिनीहरू सत्यताको खोजी गर्नको लागि सुयोग्य मानिसहरू हुन्। परिवर्तन नहुने मानिसहरू स्वाभाविक रूपमै थोत्रा मानिसहरू हुन्।
तिनीहरू मुक्ति नपाएका अर्थात् परमेश्वरले तिरस्कार र इन्कार गर्नुहुने मानिसहरू हुन्। तिनीहरूको काम जति नै ठुलो भए तापनि तिनीहरूलाई परमेश्वरले स्मरण गर्नुहुने छैन। जब त यसलाई तेरो आफ्नै खोजीसँग तुलना गर्छस्, तब त आखिरमा पत्रुस जस्तो व्यक्ति हो कि पावल जस्तो व्यक्ति होस्, त्यो आफै स्पष्ट हुन्छ। यदि तैँले सत्यताको खोजी गर्छस्, यदि तैँले सत्यतालाई अभ्यास गर्छस् भने र तैँले आफ्नो स्वभावमा परिवर्तन हासिल गर्छस् भने तैँले हिँड्ने मार्ग सही छ। यदि तैँले देहका आशिषहरूको खोजी गर्छस् भने र तैँले तेरा आफ्ना धारणाहरूको सत्यतालाई अभ्यास गर्छस् भने र तेरो स्वभावमा कुनै परिवर्तन छैन र देहमा त परमेश्वरप्रति पूर्ण रूपमा आज्ञाकारी छैनस् अनि त अझै अस्पष्टतामा नै जिउँछस् भने तैँले जे कुराको खोजी गर्छस् त्यसले तँलाई अवश्य नै नरक लैजानेछ। किनभने तैँले हिँड्ने मार्ग असफलताको मार्ग हो। तँलाई सिद्ध पारिनेछ कि हटाइनेछ भन्ने कुरा तेरो आफ्नै खोजीमा निर्भर हुन्छ। भन्नुको अर्थ सफलता वा असफलता मानिसले हिँड्ने मार्गमा नै निर्भर हुन्छ। आमेन। जब मैले यस विषयमा थप विचार गरेँ, यो मेरो लागि अत्यन्तै ज्ञानवर्धक थियो। जब उहाँले कसैलाई मापन गर्नुहुन्छ, त्यो सतै योगदानहरूमा आधारित हुँदैन। यो सबै कुराको सामना गर्दा तिनीहरूले देखाएको आचरण र दृष्टिकोण, लिएको अडान र उहाँमा समर्पित हुन्छन् कि हुँदैनन् त्यसमा आधारित हुन्छ। यदि कसैले कठिन परिश्रम र बलिदानहरू गरेको छ भने परमेश्वरले आशिष र राम्रो गन्तव्य दिनुहुनेछ भन्ने मलाई लागेको थियो। के त्यो स्पष्ट रूपमा उहाँका वचनहरूको विपरीत थिएन र? हो। अनुग्रहको युगमा पावलले प्रभुको सुसमाचार सुनाउँदै युरोपको यात्रा गरे। तिनले धेरै कष्ट भोगे, धेरै काम पूरा गरे र धेरै मण्डली स्थापना गरे। तर तिनले गरेको हरेक कुरा परमेश्वरप्रति समर्पण वा आफ्नो कर्तव्य पूरा गर्नको लागि गरिएको थिएन। यो तिनले व्यक्तिगत रूपमा आशिष र इनाम प्राप्त गर्नको लागि थियो। त्यही कारणले गर्दा धेरै यात्रा र धेरै कठिन परिश्रम गरिसकेपछि तिनले भने, मैले असल लडाई लडेको छु, मैले मेरो यात्रा पूरा गरेको छु, मैले विश्वासलाई कायम राखेको छु। अबदेखि मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। पावलले सिधै परमेश्वरबाट मुकुट माग गरिरहेका थिए। तिनका बलिदानहरू इमान्दार थिएनन् र ती परमेश्वरप्रतिको समर्पणबाट आएका थिएनन्। अन्त्यमा तिनी राज्यमा प्रवेश गर्न नपाएको मात्र होइन, तिनी दण्डित पनि भए। मैले परिस्थितिलाई उहाँका वचनहरूका सिद्धान्तहरूबाट हेरिरहेकी थिइनँ। मैले परमेश्वरको कार्यलाई शैतानको तर्क र लेनदेनको आचरणले मापन गरिरहेकी थिएँ। त्यो मेरो अत्यन्तै मूर्ख कार्य थियो। परमेश्वरका वचनहरूले यसो भन्छ, यदि तैँले सत्यताको खोजी गर्छस्, सत्यतालाई अभ्यास गर्छस् भने र तैँले आफ्नो स्वभावमा परिवर्तन पाउँछस् भने तैँले हिँड्ने मार्ग सही छ। मैले के महसुस गरेँ भने मैले मेरो कर्तव्य पूरा गर्ने क्रममा सत्यताको खोजी गर्ने र आफूलाई चिन्न खोज्ने, मेरो गलत दृष्टिकोण र अभिप्रायहरू, मेरो भ्रष्ट स्वभावलाई सम्बोधन र परमेश्वरप्रतिको आज्ञाकारिता हासिल गर्ने र उहाँको इच्छाको आदर गर्दै आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। परमेश्वरद्वारा मुक्ति पाउने तरिका यही हो। परमेश्वर धन्यवाद। मैले यो सब महसुस गरिसकेपछि प्रार्थना गरेँ, मेरो स्वास्थ्य स्थितिमा जे भए पनि म समर्पित हुन तयार छु। यदि म बाँचेर यो अस्पतालबाट निस्किएँ भने म परमेश्वरको प्रेमको ऋण तिर्न मेरो सास रहुन्जेल मेरो कर्तव्य पूरा गर्नेछु। परमेश्वर धन्यवाद। एकदम राम्रो। अस्पतालमा बसेको 12औं दिनमा मैले डिस्चार्ज हुन सकिन्छ कि भनेर जाँच गर्न लगाएँ र जाँचेपछि डाक्टरले भने रक्तस्राव रोकिएको छ तर जमिएको रगत पूर्ण रूपमा हराएको छैन। 12 दिन उपचार गर्दा यति सुधार हुनु राम्रो कुरा हो। एकदम राम्रो। यो कुरा सुन्दा म अत्यन्तै उत्साहित भएँ र मलाई रक्षा गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद दिएँ। परमेश्वर धन्यवाद। डाक्टरले मलाई अस्पतालबाट गएपछि मैले निको हुने कार्यमा ध्यान दिनुपर्छ भने उनले म कमजोर भएकोले लड्नबाट जोगिनुपर्छ
नत्र दोस्रो मस्तिष्कघातको परिणाम निकै भयानक हुनेछ भन्ने सल्लाह दिए। म घर फर्केर आएको दिन मैले मेरी सहकर्मी सिस्टर झाङ 4 दिन अघि बाहिर गएकी तर उनी पाहुना बसेको घरमा अझै फर्केकी छैन भन्ने सन्देश प्राप्त गरे। तिनी पक्कै पनि पक्राउ परेकी थिइन्। यो सुन्दा मलाई निकै चिन्ता लाग्यो। यसको अर्थ तिनी भेला हुने ठाउँ र मण्डलीको भेटी राखिएका घरहरू खतरामा थिए। त्यसकारण सावधान रहन तिनीहरूलाई जानकारी दिनु पर्थ्यो। हो, तर त्यसमा धेरै स्थानहरू पर्थ्यो। भर्खरै डिस्चार्ज भएकी हुनाले शारीरिक रूपमा सबै काम सम्हाल्न सक्दिन थिए। यो किन यसभन्दा पहिले वा पछि भएन? किन यो समस्या यस्तो नाजुक अवस्थामा आइपर्यो? यदि मलाई अर्को मस्तिष्कघात भयो भने म उभिन नसक्ने अवस्थामा पुग्न सक्थेँ र बाहिर गएर सबैलाई जानकारी दिनु खतरनाक थियो। यदि मलाई पक्राउ गरियो भने के मैले शारीरिक रूपमा प्रहरीको क्रूर यातनाको सामना गर्न सक्थेँ? पक्कै पनि मेरो अन्त्य हुने थियो। तर सिस्टर झाङ र मलाई मात्रै यी दाजुभाइ दिदीबहिनीहरू कहाँ बस्छन् भन्ने कुरा थाहा थियो। त्यसकारण मैले तिनीहरूलाई बताइनँ र तिनीहरू पक्राउ परे र परमेश्वरको भेटी प्रहरीले लग्यो भने त्यो भयानक घाटा हुने थियो। हो, दोधार अवस्थामा मैले अस्पतालबाट आउनुभन्दा पहिले मनमनै गरेको प्रार्थना सम्झेँ। यदि म अस्पतालबाट निस्कन सकेँ भने कर्तव्यमा समर्पित भई उहाँको प्रेमको ऋण तिर्नेछु भनेकी थिएँ। अहिले समस्या भइरहेको बेला मैले कसरी मेरो प्रतिज्ञालाई त्यत्तिकै बिर्सन सक्थेँ र? म परमेश्वरको अघि लम्पसार परेँ र प्रार्थना गरेँ। प्रिय परमेश्वर, तपाईले मलाई हेरिरहनु भएको छ, मेरो आचरण देखिरहनु भएको छ। म परमेश्वरको घरको काम र कर्तव्य पूरा गर्न तयार छु। बिन्ती छ, मलाई बाटो देखाउनुहोस्। आमेन। परमेश्वर धन्यवाद। मैले प्रभु येशूलाई क्रुसमा चढाइएको बेला के भएको थियो भन्ने बारेमा पनि विचार गरेँ, जुन कुरा मेरो लागि अत्यन्तै हृदयस्पर्शी थियो। प्रभु येशूले मानव जातिलाई छुटकारा दिन पछाडि फर्केर पनि नहेरी आफूलाई क्रुसमा टाँगिने स्थानमा जानुभयो अनि पीडा र अपमान सहनुभयो। मानव जातिप्रतिको परमेश्वरको प्रेम अत्यन्तै महान छ। उहाँले हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो। तब मैले किन मेरो व्यक्तिगत चासोहरूलाई त्याग्न र मण्डलीको कामको रक्षा गर्न सकिरहेकी थिइनँ? सृष्टि गरिएको प्राणीको रूपमा मैले मेरा आशिषहरूको बारेमा मात्रै सोच्नु हुँदैन थियो। यदि मैले मेरो कर्तव्य पूरा गरिन भने म मानव भनिन समेत लायकी हुन्थिनँ। परमेश्वरका वचनहरूको प्रोत्साहन पाएर मैले समस्याहरू समाधान गर्ने बन्दोबस्त मिलाउन थालेँ। म दोस्रो आश्रयदाताको घरमा जाँदै गर्दा मैले सिस्टर झाङ पक्राउ परेकी छैनन् भन्ने थाहा पाएँ। म परमेश्वरप्रति अत्यन्तै आभारी भएँ। मलाई शान्ति महसुस भयो किनभने मैले मेरा अभिप्राय र दृष्टिकोणहरूलाई सुधार गरेर सत्यतालाई अभ्यास गर्न सकेकी थिएँ। परमेश्वर धन्यवाद। यी 6 वर्षको अवधि कति चाँडै बित्यो। म अहिले पूर्ण रूपमा निको भएकी छैन। मेरो देब्रे हात र खुट्टामा अझै पनि केही मात्रामा अचेतपन छ, तर मेरो स्वास्थ्य स्थिति परमेश्वरकै हातमा छ भन्ने मलाई थाहा छ। पूर्ण रूपमा निको नभएर यसले मेरो लागि रक्षाको काम गर्छ। मेरा प्रयासहरू आशिषहरू प्राप्त गर्नुको लागि होइन, नत्र म पावल जस्तै गलत मार्गमा पुग्नेछु भनेर सम्झाउने गर्छु। मैले यतिको समयसम्म कष्ट भोगेकी छु, तर मलाई यसले मेरो भ्रष्टतालाई बुझ्न र आशिष पाउने सम्बन्धी मेरो गलत दृष्टिकोणलाई सुधार गर्न सहायता गरेको छ। मेरो विश्वासमा मैले सत्यताको खोजी गर्दै उहाँमा समर्पित हुनुपर्छ र आफ्नो कर्तव्य पूरा गर्नुपर्छ भन्ने थाहा छ। अहिले मेरो खोजीमा मेरो लक्ष्य सही छ। यो रोग मेरो लागि लुकेर आएको आशिष थियो। हो, परमेश्वर धन्यवाद। मैले सहज वातावरणमा यो सबै कुरा कहिल्यै प्राप्त गर्न सक्ने थिइनँ। उहाँको मुक्तिको लागि परमेश्वरलाई धन्यवाद होस्।